मिशन रोजगार को साथमा मिडल ईस्ट मैन पावर प्राइवेट लिमिटेड कुपनडोल ललितपुर सलमानी ओवरसीज प्राइवेट लिमिटेड नया बानेश्वर काठमांडू कोशी इंटरनेशनल सर्विसेज प्राइवेट लिमिटेड विशाल नगर काठमांडू जॉब ट्रैक रिक्रूटिंग कंपनी प्राइवेट लिमिटेड धापासी काठमांडू मैन पावर बजार इन्वेस्टमेंट प्राली तिलगंगा एयरपोर्ट काठमांडू सिग्मा ओवरसीज मैन पावर प्राली गौशाला काठमांडू एएनएस एसोसिएट्स प्राइवेट लिमिटेड गैरीधारा काठमांडू मिलेनियम मैन पावर कंसल्टेंसी प्राली बालाजू काठमांडू रोजगारी का माध्यम व्यक्ति व्यक्ति हुँदै गांव समाज अनि राज्य समृद्ध पार्ने अभियान में कार्यक्रम मिशन रोजगार। नमस्कार दर्शक वृन्द, ट्रांसपेरेंसी मीडिया प्रोडक्शन प्राली को प्रस्तुति कार्यक्रम मिशन रोजगार को नया श्रृंखला में स्वागत छ। म ध्रुवजन सापकोटा। स्वदेशी तथा वैदेशिक रोजगार का विविध पक्षहरूलाई सकारात्मक सोच का साथ तपाईहरूमाझ सुसूचित पार्ने हाम्रो अभियान निरन्तर जारी रहनेछ कार्यक्रम मिशन रोजगार मार्फत। दर्शकवृन्द, मुलुकको आर्थिक वृद्धि दर बढेको खण्डमा वैदेशिक रोजगारमा जाने नेपालीहरूको चाप घट्ने निश्चित देखिन्छ। यस सम्बन्धी एक सामग्री आजको पहिलो प्रस्तुतिमा। नेपालको वैदेशिक रोजगार क्षेत्रको भविष्य नेपालको आन्तरिक आर्थिक वृद्धि दरमा निर्भर देखिन्छ। मुलुकको आन्तरिक रोजगारी अहिले जस्तो संकुचित भएमा त्यसले युवा शक्ति विदेशिन बाध्य बनाउँछ। तर समयमै संविधान निर्माण भई आर्थिक स्थायित्व मार्फत तीव्र आर्थिक विकास भएमा वैदेशिक रोजगारीमा जाने संख्या घटेर जाने देखिन्छ। मुलुकको आर्थिक वृद्धि दर अबको 10 वर्षभित्र प्रत्येक वर्ष न्यूनतम 6% भन्दा बढी भएमा वैदेशिक रोजगारमा जानेको चाप निकै घट्ने तथ्याङ्कहरूले देखाउँछन्। तत्कालका लागि बेरोजगारी समस्या न्यूनीकरण गर्नमा वैदेशिक रोजगारीको महत्त्वपूर्ण भूमिका रहे तापनि वैदेशिक रोजगारबाट प्राप्त रेमिट्यान्सले कुनै पनि मुलुक समृद्धशाली भएका भने छैनन्, यो तितो यथार्थ हो। त्यसैले स्वदेशमै आर्थिक वृद्धि दर तीव्र बनाउन सकिएको खण्डमा वैदेशिक रोजगार अल्पकालीन माध्यम मात्र बन्ने निश्चित छ। सोही अनुरूप वैदेशिक रोजगारलाई थप वैज्ञानिक व्यवस्थित मर्यादित र भरपर्दो बनाउँदै थोरै लागत र बढी आमदानी हुने क्षेत्रमा कामदारहरूलाई सिप सिकाएर जाने वातावरण निर्माणमा सरकारको भूमिका समेत प्रभावकारी हुनुपर्नेमा दुई मत छैन। दर्शकवृन्द, सरकारद्वारा सुरु गरिएको श्रम ग्राम लेबर भिलेजका विषयमा विभिन्न वैदेशिक रोजगारसँग सम्बद्ध व्यक्तिहरूको विचार आजको वैदेशिक रोजगार आवाजमा। वैदेशिक रोजगार विभागको काठमाडौँ कार्यालय अन्तर्गतको मलेसिया शाखा र कतार शाखा दुईवटा कार्यालय हामीले ल्यायौँ। अब साउदी शाखा तेस्रो कार्यालय हुन्छ, अनि काठमाडौँ कार्यालयको अर्को चौथो कार्यालय हुन्छ, अनि वैदेशिक विभाग पाँचौँ कार्यालय यो आउँछ। त्यस्तै वैदेशिक प्रवर्तन बोर्ड त्यो पनि आउँछ, अनि त्यसपछि अर्को चरणमा श्रम विभाग, अनि त्यसपछि ओरिएन्टेसन दिने तालिम केन्द्र पनि हिसाबमा चाहिँ सरकारले गर्नेछ। वैदेशिक प्रवर्तन बोर्डले सञ्चालन गर्छ, प्राइभेट सेक्टरले पनि गर्छ भिन्नै कुरा हो, तर अब सरकारी हिसाबबाट पनि यो सञ्चालन हुन्छ। त्यो तालिमहरू पनि हामी गर्ने हिसाबबाट गर्छौँ। त्यस्तै सिप विकास तालिम केन्द्र छ, सिप विकास तालिम केन्द्रभित्रका तालिम दिने के अरे युनिटहरू पनि हामी यहाँ ल्याउने हाम्रो योजना छ। हामी आम व्यवसायीहरूले यसलाई सकारात्मक पक्षबाट नै हेरिरहेछौँ। किन भन्दाखेरि हिजो वैदेशिक रोजगार विभागमा जुन सेवाग्राहीले पाउनुपर्ने सेवा र दिने सरकारी निकायबाट दिने जुन समय जुन अथवा चाहिँ भनौँ अब अन्य चाहिँ प्राविधिक कुराहरू त्यो समयमा दिन सकेका थिएन र सेवाग्राहीले पनि समयमा लिन नसक्ने अवस्था थियो भने आज यो चाहिँ नि जुन एउटा चाहिँ नि केही शाखाहरू यहाँ सारेको कारणले मलाई लाग्छ अब आगामी दिनहरूमा वैदेशिक रोजगार व्यवसायीहरूले र अन्य व्यक्तिहरूले भनेको समयमा सेवा पाउने नै छ
र मलाई मैले त्यही अपेक्षा गरेको छु र मैले कतिपय चाहिँ नि सरकारवालाहरूसँग पनि कुरा गरेँ र उहाँहरू चाहिँ नि सही समयमै सेवा दिने मा चाहिँ नि पक्षमै हुनुहुन्छ। श्रम मन्त्रीज्यूले जुन इनिसिएसन लिनुभयो टेकबहादुर गुरुङ आउनुभएपछि वास्तवमा यो एकदम अतुलनीय छ। उहाँलाई मैले कसरी धन्यवाद दिएँ, नेपाल कृषि व्यवसाय सङ्घको तर्फबाट व्यवसायको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ र जाने कामदारको तर्फबाट पनि दिनुपर्ने अवस्था छ कि यो ठुलो एरिया जब कि 20-22 रोपनी जग्गामा सबै चिजलाई वैश्विक विभागदेखि लिएर अब प्रबन्धन बोर्ड त्यस्तै गरेर तपाईँको योसँग सम्बन्धित तपाईँको श्रम मन्त्रालयको अरू कार्यालयहरू पनि यहाँ आउने हुँदाखेरि यति राम्रो छ कि यसले यो वैश्विक जग्गामा जाने व्यक्तिहरूलाई ट्रेनिङ दिनेदेखि लिएर सबै कुराहरूमा यसले सहयोग पुर्याउँछ। नीति निर्माण गर्नलाई कसरी गर्ने होला भन्ने कुरा हिजो सबैको बाझिन्थ्यो, वैद्य प्रबन्धन बोर्डले एउटा कुरा राख्थ्यो भने अब वैदेश्वर विभागले एउटा कुरा राख्थ्यो भने कहिले कुरा मिल्ने अवस्था हुनुहुन्थ्यो, त्यस कारण अब एकीकृत रूपमा जाने अवस्था हुन्छ र मन्त्रीजीसँग मैले कुरा गर्दा अहिले तपाईँले सानो घर मात्रै बनेको अवस्था छ र अरू कुराहरू पनि मैले बुझ्दाखेरि यही कम्पाउन्डभित्र सबै कुराहरू ब्याङ्कहरू एउटा मात्रै ब्याङ्क होइन, हिजो मोनोपोली थियो ब्याङ्कको भने आज सबै ब्याङ्कहरू यहाँ ल्याउने कुरा उहाँले गर्नुभएको छ। खास वैदेशिक विभागमा एउटा घरबाट सेवा गरेर सेवा दिन नसकिरहेको खण्डमा विभिन्न वैदेशिक बजारको क्षेत्रमा जाने विभिन्न देशलाई विशेष गरी बढी कामदार पठाउने देशहरूलाई फोकस गरेर शाखा सहित एउटै कम्पाउन्डमा जुन लेबर भिलेज कन्सेप्ट ल्याएको छ त्यो एकदम राम्रो छ। त्यसले चाहिँ व्यवसायहरूलाई हामीले सेवा लिने हामी सेवाग्राही हो, यहाँको सेवा लिन हामीलाई सजिलो भयो एउटा कुरो। त्यो सँगसँगै वैदेशिक बजारमा जाने जो कामदारहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले नेपाल सरकारले सही टाइममा स्वीकृति नदिएर अथवा सेवा दिन नसकेको खण्डमा यो लेबर भिलेजको कन्सेप्टले चाहिँ सजिलो र छिटो सुलभ पनि हुन्छ भन्ने हामीले विश्वास गरेको छ। नववर्ष 2071 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौ। अब्दुल सतार अध्यक्ष तथा मेडलिस्ट म्यानपावर प्राली परिवार कुपन्डोल ललितपुर। गोविन्द थपलिया अध्यक्ष तथा कोशी इन्टरनेसनल सर्भिसेस प्राली परिवार विशालनगर काठमाडौँ। आरसी गिरी प्रबन्ध निर्देशक तथा सलमानी ओभरसिज प्राली परिवार नयाँ बानेश्वर काठमाडौँ। मनोज खड्का अध्यक्ष तथा सिग्मा ओभरसिज म्यानपावर प्राली परिवार गौशाला काठमाडौँ। आशा लामा अध्यक्ष तथा जब ट्र्याक रिक्रुटिङ प्राली परिवार धापासी काठमाडौँ। सुरज बस्नेत प्रमुख कार्यकारी अधिकृत तथा म्यानपावर बजार इन्भेस्टमेन्ट प्राली परिवार तिलगङ्गा काठमाडौँ। सीताराम रेग्मी अध्यक्ष तथा मिलेनियम म्यानपावर कन्सल्टेन्सी प्राली परिवार बालाजु काठमाडौँ। कुसाङ शेर्पा अध्यक्ष तथा एएनएस एसोसिएट्स प्राली परिवार गैरीधारा काठमाडौँ। आगो ताप्नु मुडाको कुरा सुन्नु बुढाको। 25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको मेडलिस्ट म्यान पावर कतार, साउदी अरेबिया, दुबई लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मेडलिस्ट म्यान पावर प्राली कुपन्डोल ललितपुर। फोन 5531220 5529960। स्वदेशी तथा वैदेशिक रोजगारमा आबद्ध व्यवसायी, रोजगार कर्मी लगायतको कला, साहित्य, खेलकुद, समाजसेवा, राजनीति आदि लगायत विविध क्षेत्रमा संलग्न जीवनको पृथक बाटोलाई अझ भनौ लुकेको योगदानलाई हामी रोजगारभित्रको इन्द्रणी मार्फत प्रस्तुत गर्ने गर्दछौ। सोही अनुरूप आज हामी समेट्दैछौ संघर्ष र मेहनतले सफलता चुम्न सफल लामो समयदेखि वैदेशिक रोजगार व्यवसायमा संलग्न समाजसेवी तथा एएनएस एसोसिएट्स प्रालीका अध्यक्ष कुसाङ शेर्पालाई। जीवनको लामो यात्रामा सबैलाई सजिलै सफलताले चुम्ने गर्दैन, आवश्यकता हुन्छ त केवल निरन्तर मेहनतको, लगनशीलताको अनि इमान्दारिताको। सामान्य शेर्पा परिवारमा जन्मेर जीवनको यात्रालाई मेहनतले रङ्ग्याउन पुगेका एउटा पात्र कुसाङ शेर्पा। मेरो जन्म चाहिँ सोलुखुम्बु जिल्ला केरुङ गाविस
जो दुर्गम जिल्ला मानिन्छ, केरुङ गाविस वार्ड नम्बर 1 केरुङमा चाहिँ जन्म भएको हो। बाल्यकाल मेरो सामान्य, मेरो बुवामहरू खेतीपाती किसान र साधारण व्यापार गर्नुहुन्थ्यो र म पनि त्यही गाविसमा चाहिँ त्यहाँ माध्यमिक विद्यालय त्यही थियो र आफ्नो पढाइ र खेती किसानको काम समेत सँगसँगै गरेर चाहिँ त्यो ठाउँबाट चाहिँ आफ्नो माध्यमिक स्तर चाहिँ पुरा गरेर चाहिँ यता काठमाडौँतिर प्रवेश गरेको। पहिलो पटक काठमाडौँ आउँदा उनी ट्रेकिङ क्षेत्रसँग सम्बन्धित कामले राम्ररी पढ्न तथा सोचे जस्तो आर्थिक उपार्जन गर्ने वातावरण नबन्दा निराश भएर आफ्नै गाउँ फर्के। गाउँ फर्केसँगै गाविसका सामाजिक अभियानहरूमा संलग्न पनि भए, तर केही समयको सहकार्यपछि उनलाई शारीरिक र भौतिक रूपले मात्र यी सबै अभियान सार्थक नहुने लाग्यो र उनी वैदेशिक रोजगारीमा जाने उद्देश्य साथ पुनः काठमाडौँ आए। म आफै वैदेशिक रोजगारमा गएँ, यहाँबाट चाहिँ तपाईँको साउदी अरबमा चाहिँ म गएँ। म त्यहाँ जाँदाखेरि तपाईँको चाहिँ एउटा सुपर मार्केटमा काम गर्नु पुगेँ। त्यहाँ काम गर्दा गर्दै तपाईँको चाहिँ एउटा चाहिँ हेल्परको रूपमा गएको मान्छे, म त्यहाँ म्यानेजरसम्मको पोस्ट मैले खाइरहेको हुँ है। सुपर मार्केटमा तपाईँको मेरो कमाइ राम्रो थियो, त्यहाँको चाहिँ एकदम ठुलो सेकको चाहिँ सुपर मार्केट थियो र त्यहाँ बस्दा बस्दै मेरो आफ्नो चाहिँ प्रतिभालाई हेरेर त्यहाँको सेकले पनि मलाई अब तिमी कति काम गर्छौ, हामी सहयोग गर्छौँ र नेपालमा गएर तिमीले चाहिँ यो व्यवसाय सुरु गर भन्ने कुरो भयो। नेपाल फर्केर आफू गएकै म्यान पावर कम्पनीमा 5 वर्ष काम गरेर त्यस सम्बन्धी अध्ययन गर्दै जानकारी र अनुभव बटुल्दै 11 वर्ष अघिदेखि आफ्नै ANS एसोसिएट्स नामक कम्पनी मार्फत वैदेशिक रोजगार क्षेत्रसँग हातेमालो गरिरहेका छन्। सँगसँगै अन्नपूर्ण टुर्स एन्ड ट्राभल तथा समानान्तर पोलिक्लिनिक प्रणालीको समेत नेतृत्व गरिरहेका छन्। कुनै समय विकट जिल्लामा जन्मेर अवसर र सम्भावनाको कमीले भने जति शिक्षा लगायत अन्य सुविधा हासिल गर्न नसकेको पीडा अब कम्तीमा पनि आफ्नो गाउँ समाजमा नदोहोरियोस् भन्ने उद्देश्य राख्दै सामाजिक दायित्वलाई जीवनकै एउटा पाटो बनाएर अघि बढिरहेका छन् कुसाङ शेर्पा। हेर्नुहोस्, म सानैदेखि नै समाजसँग चाहिँ घुलमिल भएर बसेको मान्छे हो। म एकैचोटि चाहिँ तपाईँको चाहिँ म आफूलाई मलाई करोडपति भन्नु पनि छैन। सोलुखुम्बु केरुङ शेर्पा केदुक नेपाल नामक सामाजिक संस्था मार्फत सोलुखुम्बु जिल्लामा कम आर्थिक हैसियत भएका जेहेन्दार विद्यार्थीलाई शिक्षाको अवसर, छात्रवृत्ति, व्यवसाय तथा इलम सञ्चालनका लागि अवस्था हेरी धितो बिनाको ऋण, ब्याजसहित ऋण, स्वास्थ्य, जनचेतना, बाटोघाटो लगायत विभिन्न क्षेत्रमा सामाजिक सहकार्य गरिरहेका छन्। साथै उक्त क्षेत्रबाट काठमाडौँ आई छरिएर रहेका केरुङवासीका दुःख सुखको साथी बनेको छ शेर्पा संस्थापक रहेको सोलुखुम्बु केरुङ शेर्पा केन्द्रक नेपाल। निर्वेजी आर्थिक दिन्छौँ भने यहाँ कतिपय तपाईँको चाहिँ आर्थिक नभएको मान्छेहरू जस्तै मर्छ, उसको मृत्यु भयो, उसको आफन्त कोही छैन, बढे उसको मर जुन धार्मिक अनुसार उसको चाहिँ मर्दादेखिको उसको चाहिँ तपाईँको चाहिँ जुन जति पनि कार्यक्रमहरू गर्छ त्यो सबै हाम्रो चाहिँ यो सोलुखुम्बु केरुङ शेर्पा केन्द्रले नै गरिरहेको छ। अर्को कुरा, गाउँमा कुनै बाढी पीडित पर्यो, बाढी पीडित सङ्कटकाल त्यस्तो पऱ्यो भने त्यो अवस्थामा पनि हामीले चाहिँ बारम्बार सहयोग गरिरहेको छौँ र तपाईँको चाहिँ धार्मिक क्षेत्रमाहरूमा यसले एक साइड मात्र हेर्दा धार्मिक यो हाम्रो संस्थाले धार्मिक खेलकुद समस्यामा सबै ठाउँमा हामी शेर्पालाई मात्रै नभएर प्रत्येक जात जातिहरूलाई परेको अवस्थामा अहिलेसम्म हामीले धान्यसम्म हामीले चाहिँ हेरिरहेको छौँ। त्यस्तै विकट जिल्ला भएको सोलुखुम्बुका सबै क्षेत्रमा पर्याप्त स्वास्थ्य सेवाको पहुँच छैन। उनको केरुङ गाविसमा समेत त्यहाँको माग र आवश्यकता अनुरूपको स्वास्थ्य केन्द्र स्थापनाको लागि उनी सोलु केरुङ स्वास्थ्य चौकी निर्माण गर्ने अभियानमा कोष नै खडा गरेर त्यसको नेतृत्व गर्दै लागिरहेका छन्।
स्वास्थ्य क्षेत्रको पहुँच विकट गाउँमा पुगोस् भन्ने उनको अभियान छ। यहाँ उपस्वास्थ्य चौकी छ, उपस्वास्थ्य चौकीमा तपाईँको चाहिँ एकजना मात्र स्टाफ हुने र त्यसले त्यहाँ धान्नु नसक्ने र त्यहाँ बोले अनुसारको औषधि बोले अनुसारको उपचार हुन नसक्ने मैले भनिहालेँ विकट ठाउँ। विकट ठाउँबाट चाहिँ तपाईँको चाहिँ राम्रो हस्पिटल आउँदाखेरि न कि कास्टली आउनुपर्ने हुन्छ, हरेक कुराको सुविधा नहुनुको कारणले गर्दाखेरि अहिले चाहिँ यो स्वास्थ्य चौकीले चाहिँ त्यो सबै बेगलाई चाहिँ धान्न सकिन्छ र सकिन्छ भनेर हामी सबैको प्रोसेसबाट यसको चाहिँ अब प्रोसेस अगाडि बढिसकेको छ र अब चाँडो नै यो चाहिँ हामी त्यहाँ पुर्याउन चाहिँ हामी कसिरहेको छौँ। शान्तिलाई आदर्श मान्ने उनी धार्मिक क्षेत्रमा समेत बौद्ध धर्मको विकास र प्रवर्धनका लागि सक्रिय छन्। देख्छन् सङ्गेलिङ गुम्बाको रम्ने गर्दादेखि होस् वा अरू राष्ट्रिय बौद्ध सम्बन्धी अभियान, हरेक पक्षमा सहकार्य गर्दैछन् उनी। उनको धार्मिक सहकार्यको कदर गर्दै उनलाई बुद्ध जयन्ती मूल समारोह समिति 2066ले राष्ट्रिय शान्ति सेवा सम्मान प्रदान गरेको थियो। त्यस्तै विशिष्ट नागरिक सेवा सम्मान 2067बाट समेत सम्मानित उनी धार्मिक र सांस्कृतिक महत्वलाई पनि जीवनको एउटा आवश्यकीय पाटो सम्झन्छन्। धार्मिक सांस्कृतिक तपाईँको चाहिँ हरेक भनौँ न मनको हामी नेपालीको एउटा आत्माको चाहिँ शान्तिलाई जगाएर राख्छ तपाईँको चाहिँ धार्मिक क्षेत्र भने चाहिँ। धार्मिक पर्यटकीय र सांस्कृतिक महत्व बोकेको विकट हिमाली जिल्ला सोलुखुम्बुको समग्र विकासको लागि सरकारको भन्दा पनि व्यक्तिगत र सामाजिक संघ संस्थाको संलग्नता बढिरहेको उल्लेख गर्दै सरकारले व्यक्ति र सामाजिक अभियानलाई सँगसँगै लिएर जान सकेमा समग्र सोलुखुम्बुको विकास र समृद्धि टाढा नरहेकोमा विश्वस्त छन् उनी। उनी संलग्न सामाजिक संस्थाहरू पनि कटिबद्ध छन् यो अभियानमा, यो सहकार्यमा। हाम्रो जति पनि संघ संस्थाहरू छ त्यसले पनि तपाईँको त्यही विकासको लागि होस् र महत्त्व सरकारी स्तरहरूसँग पनि हाम्रो कुराकानी भइरहेछ होइन, के सोलखुम्बुमा के चाहिन्छ, के गर्दा विकास हुन्छ, यो सबै ठाउँमा चाहिँ हाम्रो चाहिँ प्रोसेस अगाडि पनि बढिसकेको छ र अब आउने दिनहरूमा पनि यसलाई यो विकासको लागि यो सोलखुम्बु विकास भन्यो भने नेपालको पनि विकास हो। यो विकासको लागि चाहिँ हामी निरन्तर रूपमा ठाउँ ठाउँमा संस्था स्तरमा पुगेर सरकार तर्फमा पुगेर हामी चाहिँ लबिङ गरिरहेको छौँ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको निर्वाचित केन्द्रीय सदस्यका रूपमा 2066देखि 2068सम्म व्यावसायिक हक हितका लागि काम गरे। वैदेशिक रोजगार व्यवसाय र सामाजिक दायित्व बीचको अन्तर सम्बन्धलाई जोडिरहेका छन्। सामाजिक संस्था मार्फत वैदेशिक रोजगार सम्बन्धी जनचेतना दिने तथा आर्थिक हैसियत नभएका सामाजिक संस्थामा आबद्ध व्यक्तिहरूलाई निशुल्क वैदेशिक रोजगारमा पठाएर अवसर पनि दिइरहेका छन्। अनि सन्तुष्टिलाई व्यावसायिक र सामाजिक दृष्टिले यसरी मूल्याङ्कन गर्छन्। मेरो सामाजिक संस्था मात्र नभएर मेरो आफ्नै एएनसी मेन पावरले पनि जति पनि दुःख गरिबहरूलाई चाहिँ हामीले चाहिँ अब विदेशमा पठाएका छन् कोही भने तिनीहरू कोही तपाईँको चाहिँ अहिले पढेर तपाईँको चाहिँ अहिले मास्टर डिग्री गरेर चाहिँ फर्किएको स्थिति छ होइन, उहाँहरू पनि आउनुहुन्छ मलाई भेट्न आउनुहुन्छ होइन, त्यति अवस्था त्यो अवस्था मलाई धेरै खुसी लाग्छ। जीवनको यात्रामा शून्यबाट सङ्घर्ष गर्दै आजको व्यावसायिक र सामाजिक परिचय र जिम्मेवारीसँग हातेमालो गर्दै अघि बढिरहेका कुसाङ शेर्पा सम्पूर्ण वैदेशिक रोजगार व्यवसायभित्रका सङ्घर्ष र सफलताका एउटा उल्लेखनीय उदाहरण हुन् पर्याय हुन् भन्दा दुई मत नहोला। नव वर्ष 2071 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। प्रवीण तिवारी अध्यक्ष तथा नेपाल स्वास्थ्य व्यवसायी महासङ्घ परिवार सिनामङ्गल काठमाडौँ। प्रकाश आचार्य अध्यक्ष तथा दुर्भाषा चौलागाई प्रबन्ध निर्देशक
पल ह्युमन रिसोर्सेस प्राली परिवार सिनामंगल काठमाडौँ। नवीन कुमार पौडेल अध्यक्ष तथा ओजोन ओभरसिज सर्भिस प्राली परिवार एयरपोर्ट सिनामंगल काठमाडौँ। नरेन्द्र प्रसाद ढकाल अध्यक्ष तथा नोकरी नेपाल रिक्रुटमेन्ट सर्भिस प्राली परिवार वीरेन्द्र ऐश्वर्य मार्ग गोङ्गबु काठमाडौँ। मन राई प्रबन्ध निर्देशक तथा चन्द्रकुमार श्रेष्ठ कार्यकारी निर्देशक वास्तु म्यानेजमेन्ट सर्भिस प्राली परिवार सिनामंगल एयरपोर्ट काठमाडौँ। नूर मोहम्मद मिया अध्यक्ष तथा अनेस्टी ओभरसिज प्राली परिवार सामाखुसी टाउन प्लानिङ काठमाडौँ। नववर्ष 2071 सालको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हिमाल म्यान पावर इम्प्लोइमेन्ट सर्भिस प्राली परिवार सानो भर्याङ काठमाडौँ। रामप्रसाद भन्तना प्रबन्ध निर्देशक तथा रोज ओभरसिज प्राली परिवार चण्डोल काठमाडौँ। कुन्छा दोर्जे डिमडोङ अध्यक्ष तथा आकृति रिक्रुटिङ प्राली परिवार सिनामंगल काठमाडौँ। मोहनाथ शर्मा अध्यक्ष तथा मोबिरा ओभरसिज सर्भिस प्राली परिवार वसुन्धरा काठमाडौँ। अब्बुल शाह तथा विश्व खड्का एससिसी म्यान पावर कम्पनी प्राली कमल पोखरी काठमाडौँ। छवि थेबे प्रबन्ध निर्देशक तथा मुनाल ओभरसिज प्राली परिवार एयरपोर्ट सिनामंगल काठमाडौँ। नरेन्द्र पराजुली अध्यक्ष तथा कर्मा इन्टरनेसनल इम्प्लोइमेन्ट सर्भिस प्राली परिवार ज्ञानेश्वर काठमाडौँ। हेलो यो विमानको चाल दुनियाँ छोराले गुमाएर पत्र प्रगति गरिसके यसको चाहिँ भने म त विदेश जान्छु। अनि जान्छ कसरी? ग्रान्ड शिखर वैदेशिक रोजगारीका लागि एक मात्र विश्वासिलो कम्पनी, छुट्टै पहिचान, छुट्टै कार्यशैली, ग्रान्ड शिखर ओभरसिज। राम्रोसँग जानु छोरा, ग्रान्ड शिखरबाटै जानुस् है। सातो लियो विमान। थ्याङ्क यू ग्रान्ड शिखर। ग्रान्ड शिखर ओभरसिज प्रोभाइडिङ अपर्चुनिटिज। दर्शकवृन्द, साताभरि रोजगारीका क्षेत्रमा भएका विविध गतिविधि तथा विभिन्न रोजगारीका अवसरहरूको समाचार अबको क्रममा। लामो समयदेखि लेबनान मुलुकमा अलपत्र 37 महिला सहित 39 जना नेपाली कामदारलाई गत सोमबार सरकार, इजिप्ट स्थित नेपाली दूतावास र त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमको प्रयासमा उद्धार गरी काठमाडौँ ल्याइएको छ। घरेलु कामका लागि त्यहाँ पुगेका अधिकांशलाई भने जति तलब सुविधा नदिएको, शारीरिक यातना र श्रम शोषण गरिएको पीडितहरूले बताएका छन्। पीडितहरूको आफ्नो पासपोर्ट लगायतका कागजात काम दिने एजेन्टसँग हुने हुँदा पीडाबीच लामो समयदेखि अवैध बस्नु परेको समेत जनाए। लेबनानमा धेरै अघिदेखि अलपत्र रहेका कामदारलाई नेपालबाट पहल गरी इजिप्ट स्थित नेपाली दूतावासको सहयोगमा उद्धार गरिएको वैदेशिक रोजगार प्रवर्धन बोर्डका निमित्त कार्यकारी निर्देशक टीका भण्डारीले जानकारी दिए। युएई मुलुकको प्रख्यात नेसनल ट्याक्सी एलएलसी कम्पनीमा 200 लाइट ड्युटी ड्राइभरहरूको आकर्षक माग राजधानीको सामाखुसी चौकमा रहेको अञ्जली ओभरसिज सर्भिस प्रालीले ल्याएको छ। नेपाली तथा जिसिसी लाइसेन्स भएका 24 वर्षदेखि 45 वर्ष उमेर समूहका सामान्य अङ्ग्रेजी पढ्न र बोल्न सक्ने इच्छुक र योग्य व्यक्तिहरूले यही वैशाख 5 र 11 गते काठमाडौँमा, वैशाख 8 गते पोखरामा, वैशाख 9 गते बुटवलमा, वैशाख 10 गते बिर्तामोड इटहरीमा र वैशाख 12 गते चितवनमा सम्बन्धित कम्पनीका प्रतिनिधिबाट लिइने फाइनल अन्तर्वार्तामा सहभागी हुन सक्नेछन्। मासिक 32,400 रुपियाँ तलब तथा खाने र बस्ने सुविधा रहेको यस मागका लागि सिट समेत भएकोले इच्छुक र योग्य व्यक्तिले समयमै अञ्जली ओभरसिज सर्भिस प्रालीमा सम्पर्क राखी
विस्तृत जानकारी लिन सकिनेछ। राजधानीको वसुन्धरामा रहेको टप जब्स प्रालीले कुवेत मुलुकका लागि विभिन्न आकर्षक मागहरू ल्याएको छ। द सुल्तान सेन्टर कम्पनीका लागि 18 जना पुरुष र 10 जना महिला क्यासियर तथा 42 जना पुरुष र 7 जना महिला सेल्स एसिस्टेन्टहरूको मासिक 37,400 रुपियाँ तलब सुविधाको राम्रो अवसर ल्याएको छ। त्यस्तै 31 जना कुक र 41 जना एसिस्टेन्ट कुकको क्रमशः 54,400 र 40,800 मासिक तलब सहित खाने र बस्ने सुविधाको आकर्षक मागहरू समेत कम्पनीले ल्याएको छ। यही वैशाख 8, 9 र 10 गते तदनुसार अप्रिल 21, 22 र 23 2014 हुने अन्तर्वार्ता अगावै इच्छुक र योग्य व्यक्तिहरूले सोझै काठमाडौँको वसुन्धरा चोक बुल्स जिम हल नजिकै रहेको टप जब्स प्रालीको कार्यालयमा सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। मलेसियाको युजी ग्लोबल रिसोर्सेस कम्पनीका लागि 100 जना फ्याक्ट्री वर्करहरूको माग काठमाडौँको बालुवाटारमा रहेको याक्का ओभरसिस एम्प्लोयमेन्ट कन्सल्ट प्रालीले ल्याएको छ। मासिक 26,694 रुपियाँ तलब सहित बस्ने तथा अन्य सुविधा रहेको यस मागका लागि फाइनल अन्तर्वार्ता यही वैशाख 9 गते तदनुसार 22 अप्रिल 2014 याक्का ओभरसिस एम्प्लोयमेन्ट कन्सल्ट प्रालीको कार्यालयमा हुँदैछ। इच्छुक र योग्य व्यक्तिले कम्पनीमा सोझै सम्पर्क राख्न सकिने कम्पनीले जनाएको छ। वैदेशिक रोजगार व्यवसाय सङ्घका बलबहादुर तामाङ सहित 18 जनाले सम्मानित सर्वोच्च अदालतमा दायर गरेको परमादेश रिटमा मङ्गलबार पनि सुनवाई हुन सकेन। मङ्गलबार समय नभ्याइएको कारण सुनवाई हुन नसकेकोले अब अर्को सुनवाई वैशाख 9 गतेलाई तोकिएको छ। स्मरण रहोस्, यस विषयमा यस अघि पुनरावेदन अदालत पाटनले जारी गरेको अन्तर्कालीन आदेश खारेज गरेको थियो। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम मिसन रोजगारको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म लगायत सम्पूर्ण मिसन रोजगार टिमलाई बिदा दिनुहोस्। नमस्कार। मिशन रोजगार को साथ में मिडल ईस्ट मैन पावर प्राइवेट लिमिटेड कुपंडोल ललितपुर, सलमानी ओवरसीज प्राइवेट लिमिटेड नया बानेश्वर काठमांडू, कोशी इंटरनेशनल सर्विसेज प्राइवेट लिमिटेड विशालनगर काठमांडू, जॉब ट्रैक रिक्रूटिंग कंपनी प्राइवेट लिमिटेड दापासी काठमांडू, मैन पावर बजार इन्वेस्टमेंट प्राली तिलगंगा एयरपोर्ट काठमांडू, सिग्मा ओवरसीज मैन पावर प्राली गौशाला काठमांडू, ANS एसोसिएट्स प्राइवेट लिमिटेड गैरीधारा काठमांडू, मिलेनियम मैनपावर कंसल्टेंसी प्राली बालाजू काठमांडू।